काठमाडौँको बिएनबी हस्पिटल र पोखराको रिजनल हस्पिटल बीच साझेदारी भएको छ। पोखरा क्षेत्रमा गुणस्तरीय सेवा दिने उद्देश्यले काठमाडौँको उक्त हस्पिटलसँग साझेदारी गरिएको आज पोखरामा आयोजित पत्रकार सम्मेलनमा रिजनल हस्पिटलका अध्यक्ष डाक्टर जगतबहादुर खड्काले बताउनुभयो। बिएनबी हस्पिटलबाट अनुभवी चिकित्सक सहितको टोलीले रिजनल हस्पिटलमा सेवा दिने र जटिल प्रक्रियाका केसलाई भने रिजनलले बिएनबीमा रिफर गर्ने, जसबाट सेवाग्राहीलाई थप सेवा तथा सुविधा हुने भएको अध्यक्ष डाक्टर खड्काले दावी गर्नुभयो। रिजनल हस्पिटलमा हाल 50 सयको बेड रहेको उहाँले जनाउनुभयो। उक्त हस्पिटलले साझेदारीसँगै हस्पिटलको सेवामा हाल करिब 1 करोडका केही अत्याधुनिक प्रविधि सहितका मेसिनहरू भित्रिएको डाक्टर खड्काले जनाउनुभयो। बिएनबी हस्पिटलका प्रबन्ध निर्देशक वरिष्ठ प्राध्यापक डाक्टर जगदीशलाल वैद्यले आफू पोखरा क्षेत्रकै भएको नाताले रिजनल हस्पिटलसँग साझेदारी गरी पोखराबाटै अर्थोपेडिक जर्नल सहितका गुणस्तरीय सेवा दिने उद्देश्यले साझेदारी गरेको बताउनुभयो। लेटेस्ट टेक्नोलोजीका साथमा दिगो रूपमा साझेदारी गर्न दुवै बीच हस्पिटलले समन्वय गर्दै अघि बढ्ने उहाँले बताउनुभयो। जटिल केसमा सेवाग्राहीहरूलाई सहज ढङ्गले केही सहुलियतमा बिएनबी हस्पिटलमा उपचार हुने, अन्यथा अन्य सामान तथा मध्यम प्रकृतिको उपचार भने पोखरामै गर्न सकिने अवस्था रहेको प्राध्यापक डाक्टर वैद्यले बताउनुभयो। बिएनबी हस्पिटलका वरिष्ठ प्राध्यापक डाक्टर अशोक कुमार बास्कुटाले बिएनबीमा हाल दैनिक जसो 40 अपरेसन हुने गरेको बताउनुभयो। 170 चिकित्सकहरू भएको बताउँदै पोखरामा यसको माग भएमा केही व्यवस्थापन गरी सेवा दिन सकिने बताउनुभयो। अमेरिकाबाट नेपाल आएर विगत 4 दशकदेखि स्वास्थ्य क्षेत्रमा काम गरेको बताउनुभएका प्राध्यापक डाक्टर बास्कुटाले आफूहरूसँगको टिम वर्कले गर्दा बिएनबीको सेवा गुणस्तरीय र ब्रान्डिङ हुन सफल भएको दावी गर्नुभयो। त्यो चाहिँ दिने हाम्रो मनसाय छ, सर्टेन पर्सेन्टेजमा यति भनेर अहिले म भन्न सकिँदैन। आजकल हेर्नुहोस् त, मेडिकल औजार जस्तो महँगो केही छैन, यस्तो महँगो छ। अब भनौँ न, एउटा डासाभरको त हड्डीको चाहिने सेवा गर्नुहुन्छ, यहाँ एउटा एक्सरे छ, त्यसको भरमा चाहिने मान्छेको अपरेसन गर्न, साधारण फ्र्याक्चर छ भने प्रब्लम छैन। आजकल साधारण फ्र्याक्चरको त एमआरआई गर्नुपर्छ, कति खर्चिलो छ। अब कसलाई एमआरआई गर्ने, कसलाई नगर्ने, त्यो पनि त एउटा उसको त्यो मान्छेको बिरामीको फाइनेन्सियल तिर्न सक्ने नसक्ने त्यो सबै विचार गर्नु पऱ्यो नि। सबैलाई ढमाढम एमआरआई लेखेर बिचरा भरे खाने के छ, होइन? अब चाहिँ नि कहाँबाट साप्ती लिएर भैँसी बेचेर पो आएको छ कि, अब उसलाई एमआरआई नगरेको म अपरेसन भन्नु हुँदैन, उसको ज्यान बचाइदिनुपर्छ। त्यो स्तरमा एउटा गुणस्तरीय सेवा हामीले दिनुपर्छ। त्यो चाहिँ नि यही हस्पिटलमा होस्, यहीँ काम गरिराख्नुभएका डाक्टरहरूलाई हामीसँगै एउटा टिममा लगेर, यदि पुग्दैन भने अरू डाक्टर पनि त आउन तयार हुन्छ। मैले अघि नै भने एउटा चाहिँ नि कन्टिन्यू एजुकेसन भनेको एकदम नित्यान्त आवश्यक कुरा हो कि, त्यसैले यहाँ यदि टिचिङ ट्रेनिङको चाहिँ नि अलिकता पनि सिस्टम बसाल्ने हो भने पोखरामै प्र्याक्टिस गरिराख्नुभएका अरू डाक्टर साहबहरू के रिजनलमा त त्यहाँ सिकाउँदो पनि रहेछ, होइन? त्यो चाहिँ नि सिक्नलाई कहिले पनि सकिँदैन कि, त्यो सिके म पुगेँ, म अहिले 74 वर्षमा रनिङ छु। अहिलेसम्मको हाम्रो हस्पिटलमा एक्जिस्टिङ फेसिलिटी, उपलब्ध सेवा र सुविधामा चाहिँ नि धेरै नै राम्रो छ, तर हामीले अझ बढाउनलाई हामीसँग युरोलोजी सेवा नितान्त थिएन। अब स्पेसल किसिमका जनरल सर्जरीहरू पनि हामीसँग अलिक कमी नै छ, होइन? त्यसलाई चाहिँ ध्यानमा राखेर हामीले डाक्टर साहबहरूलाई इन्भाइट गरेर कोलाबरेट गरेर चाहिँ लगानीमा चाहिँ हामी गर्ने। अब लगानी नै हेर्दै भने त युरोलोजीको र स्पेसलाइजेसन चाहिँ जनरल सर्जरीको चाहिँ नि 1 करोड रुपियाँको लगानी लाग्छ, त्यतिसम्म चाहिँ नि खर्च छ। अस्ति भर्खरै 4 महिना पहिला भैरवको एकजना डाक्टर आउनु भएको थियो, प्रोफेसरै हुनुहुन्थ्यो उहाँले, म युरोलोजिस्ट हुँ, मलाई चाहिँ यहाँ प्र्याक्टिस गर्छु नितान्त, म जब छोडेर आउँछु भनेर उहाँले चाहिँ हामीलाई एउटा दिनुभएको थियो प्रपोजल। उहाँको प्रपोजल हेर्दाखेरि चाहिँ नि 1 करोड रुपियाँ चान्चुनको चाहिँ नि उहाँले लगानी यति लाग्छ, तपाईँले हालिदिनु भने म दिनभरि यहीँ काम गर्छु, कहीँ जान्न भनेर भन्नुभएको थियो कि। हामीसँग त्यो स्रोत अहिले थिएन, छैन पनि अहिले, होइन? हामी जुटाउनु पर्ने हुन्छ। अनि उहाँले चाहिँ नि साझेदारीमा गरौँ न भन्दा पनि उहाँ चाहिँ अलिकता असजिलो फिल गर्नुभयो, उहाँ जानुभयो, सेवा दिन आउनु भयो। र यो भेगमा चाहिँ नि मृगौला सम्बन्धीको चाहिँ नि धेरै नै धेरै प्रब्लमहरू र स्पेसल सर्भिसहरूको चाहिँ नि
प्रब्लमहरू चाहिँ देखिरहेको छ। त्यसैले त काठमाडौँ चाहिँ राखेको, काठमाडौँबाट दिल्ली धाका छन् पेसेन्टहरू होइन, डाँडसाबाट चाहिँ अघि पनि त्यहाँ जानकारी दिइसक्नु भएको छ। त्यस्ता किसिमका केस जुन चाहिँ स्पेसल किसिमको केसहरू पनि हामीले चाहिँ इजी वेबाट चाहिँ यहाँ गर्न सकिन्छौँ भने, किन यहाँबाट चाहिँ बर्डन काठमाडौँसम्म बिरामीलाई पुर्याउने, त्यसको चाहिँ अर्थको चाहिँ बढी चाहिँ लोड दिने पैसा खर्चको भनेर चाहिँ त्यो सहज गर्नलाई चाहिँ गरेको। यसमा डाँडसाबाट चाहिँ खुद आफै पनि त्यत्रो लगानी लगाएर चाहिँ यहाँ हामी चाहिँ सामग्री इक्विपमेन्टहरू ल्याइसक्नु हुन्छ डाँडसाबाट, हामीले तयारी गर्नेछौँ। अपरेसन थिएटरमा बनाइन्छ, त्यसलाई तयारी गरिन्छ, ती सामग्री शुद्ध चाहिँ ल्याएर हामीले सक्दो सेवा यहीँ प्रदान गर्ने, सकर यहाँका बिरामीलाई यो भेगका जनतालाई यहीँ सहज होस् भनेर। अब कतिपय केसहरू चाहिँ नसकिने, नगर्न सकिने होइन, त्यस्ता केस चाहिँ डेफिनेटली रिजनल हस्पिटलले के गर्छ त हाम्रै चाहिँ सहकार्यमा आउनु भएको डाक्टरहरू बिएनबीमा जान्छ, जानै पनि पऱ्यो। त्यसो भने दुईवटा फाइदा छ, एउटा त त्यस्तो किसिमको सेवा पनि पाए चुस्त दुरुस्त र आर्थिक उपलब्धि पनि हुन्छ नि त। अब हाम्रै सेन्टरबाट सहकार्य गर्ने साथीबाट अथवा संस्थाबाट पठाएकोलाई नेचुरली डाक्टरहरूले चाहिँ हेरिदिनुहुन्छ, किनभने अहिले मेडिकल ट्रिटमेन्ट हेर्नुहोस् धेरै नै महँगो छ है, हामी सबैलाई जानकारी छ नि त।